यसकारण सम्पूर्ण आमा बुबा दाजुभाइ गाउँले छर छिमेकी इष्ट मित्र सबैजनालाई जेठ 15 गते काठमाडौँ आउनुपर्ने प्रमुख कारणहरू यस प्रकार छन्। म प्रदेशबाट पनि आइडिसकेँ, अब तपाईहरू पनि आउनुहोला। भ्रष्टतन्त्र लुटतन्त्रलाई मलजल गर्ने व्यवस्था अन्त्यका लागि पञ्चायतदेखि अहिलेसम्मका मन्त्री प्रधानमन्त्री राज्यको उच्च तहमा बसेर कार्य गराउनेले जति अकुत सम्पत्ति कमाएका छन्, आयोग गठन गरेर तिनको सम्पत्ति छानबिन गरेर तिनलाई जेलमा कोचेर सम्पत्तिबाट जफत गरिएको सम्पत्तिबाट राष्ट्रमा विकास निर्माण गर्नका लागि कमिसनको खेलमा उद्योग धन्दा बन्द गराइएका छन्। ती उद्योग धन्दा कल कारखाना खोल्नको लागि र नयाँ कल कारखाना खोलेर स्वदेशमै रहेका अर्थात् विदेश गइसकेका युवा युवतीहरूलाई स्वदेशमै रोजगारी ग्यारेन्टी गर्नको लागि नेपालको भूगर्भमा रहेका बहुमूल्य धातुहरूको उत्खनन गरेर नेपाललाई धनी विकसित राष्ट्र निर्माण गर्ने, जस्तै सुन चाँदी फलाम र युरेनियमको प्रशोधन गरेर नेपाललाई धनीका साथसाथै विश्व सामु शक्तिशाली राष्ट्र निर्माणको लागि शिक्षा स्वास्थ्य फ्रीमा गराउनको लागि साथसाथै जसले जस्तो सुकै काम गरे पनि निश्चित रकम जम्मा गरिसकेपछि जवानीको कमाई बुढेसकालको सहारा नारालाई सार्थकता दिँदै पेन्सन व्यवस्था गर्नका लागि राष्ट्र प्रमुखको रूपमा संवैधानिक राज संस्था, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, सेतो हात्ती पाल्ने प्रदेश खारेजका लागि तल्लो स्थानीय तह र केन्द्रको दुईटा मात्रै शासन प्रणाली व्यवस्था स्थापना गर्नको लागि हिन्दू बौद्ध किराँत सिख जैन 94% ओमकार जनता रहेको देशलाई सनातन हिन्दू राष्ट्र निर्माण गर्नका लागि तपाईका प्रदेशीयका छोरा छोरी नेपालमै फर्किउन्, नेपालमै भएर बाँचुन् र तपाई मर्ने बेलामा सहारा खानेपानी पिउनेदेखिको लिएर तपाईको दाह संस्कार गर्ने छोराछोरीकै काखमा तपाईको प्राण जाओस् भन्ने चाहनुहुन्छ भनेदेखि दिदी बहिनीले तिहारमा भाइ टिका लगाउन चाहनुहुन्छ भने श्रीमतीहरूले आफ्ना श्रीमान नेपालमै रोजगार गरून्, नेपालमै सँगै बसुन्, छोराछोरीलाई राम्रो हेर विचार गरून्, शिक्षा दीक्षा राम्रो गराउन् भन्ने चाहनुहुन्छ भनेदेखि गाउँले छर छिमेकी साथी भाइले तपाईको साथी नेपालमै रहोस्, उजाड भएको गाउँलाई उज्यालो बनाओस्, बाँझो भएको खेतमा बाली लगाओस्, धान झुलाओस्, मर्दाको मलामी बाँच्दाको जन्ती तपाईँ हामी सबै समय नेपालमै बसेर नेपाली भएर रमाउँ भन्ने तपाईको भावना र चाहना छ भनेदेखि जेठ 15 गते काठमाडौँमा हुने जनआन्दोलनको लागि तयार भएर आउनको लागि यो भ्रष्ट व्यवस्था जरेदेखि उखालेर फाल्नको लागि सम्पूर्णलाई हार्दिक आह्वान र अनुरोध गर्दछु। तपाईहरू हात बाँधेर बस्नु। यदि तपाईँ सच्चा राष्ट्रवादी देशभक्त देशप्रेमी हुनुहुन्छ भनेदेखि नेपाली भएर बाँच्न र नेपाली बोल्न चाहनुहुन्छ भने जेठ 15 गते तपाईहरू जसरी पनि काठमाडौँ आउनुहोला। अब अति भयो। राष्ट्रघाती देशद्रोही भ्रष्टाचारी सिंहदरबारबाट घिसारेर टुँडीखेलमा लगेर घुमाई नाकको डाँडीमा उफ्री हान्नुपर्छ यी चोर भ्रष्टाचारी दलालहरू। तपाईको विदेशमा रहेका छोराछोरी तपाईँ बुढेसकाल हुँदाखेरि तपाईको सहारा बनिदिनुपर्छ भने, तपाईलाई हेरी विचार गरिदिनुपर्छ भने, तपाईलाई औषधि उपचार गरिदिनुपर्छ भने, तपाईलाई बिरामी हुँदा खाने पानी दिनुपर्छ भने, तपाईलाई गाली काठ लगाउनुपर्छ भने, तपाईको काजक्रिया गर्नुपर्छ भने तपाईले अब यो जेठ 15 गते जसरी हुन्छ काठमाडौँमा आउन हार्दिक अनुरोध होइन भनेदेखि तपाईले यिनै भ्रष्ट दलाल चोर राष्ट्रघाती सरकारहरूलाई साथ सहयोग भोट गरेर आज स्थितिमा देश पुर्याउनु भएको छ। तपाईका छोराछोरी अब विदेशबाट कहिल्यै पनि आउने छैनन्। तपाईँ मर्दा पनि एक्लै मर्नुपर्ने हुन्छ। तपाईलाई मर्ने बेलामा खाने पानी दिने पनि तपाईहरुलाई कोही पनि हुँदैनन्। अब तपाईको श्रीमान तपाईसँगै बसेको हेर्न चाहनुहुन्छ भने, चेली बेटीले तिहारमा भाइ टिका लगाउन चाहनुहुन्छ भने, गाउँले साथीभाइहरूले तपाईहरुसँगै बाँझो रहेको खेत नेपालकै भूमा खोस्रियोस्, तपाईहरुकै मर्दाको मलामी बाँच्दाको जन्ती भइदियोस्, नेपालमै रहोस् भन्ने चाहनुहुन्छ भने कृपया तपाईहरु उठ्नुस्, जाग्नुस्, अब बेला भयो। जेठ 15 गते जसरी पनि काठमाडौँमा आउनुस्। यो भ्रष्ट तन्त्र भ्रष्ट व्यवस्थाको विरुद्धमा तपाईँ आवाज उठाउनु भएन भने तपाईँ रोई मर्नुपर्ने अवस्था आउँछ। तपाईको छोरालाई लागेको ऋण तिर्न उहाँ नसकेर छोरो भौतारी रहेको छ। अब व्यवस्था परिवर्तन गरेर स्वदेशमै रोजगार दिलाएर फर्काउनु पर्छ। अब नेपालीहरू जति बाहिर जाने र विदेशबाट गएर भारतीयहरू नेपाल नागरिकता लिनेछन् र तपाईँ पछाडि हिन्दी बोल्नु पर्ने हुन्छ। तपाईँ गोर्खाल्यान्डको लागि गएर चाहिँ भारतमा गएर दिल्लीमा गएर कुनै दिन ब्यानर बोक्नु पर्ने अवस्था आउँछ। त्यसकारणले तपाईहरु सजग हुनुस्। जेठ 15 गते जसरी हुन्छ काठमाडौँमा आएर यी भ्रष्टाचारीहरूलाई तन्त्रको झोला बोकेर अकुत सम्पत्ति कमाउनेदेखि पञ्चायतदेखि अहिलेसम्मका सम्पूर्ण उच्च ओहदाका प्रधानमन्त्री मन्त्रीदेखि कर्मचारीहरू सबैको सम्पत्ति छानबिन
छानबिन गरेर टोडी खेलमा ल्याएर सबैलाई आयोग गठन गरेर छानबिन गरेर त्यसपछि हातकडी लगा देश खोक्रो बनाउने प्रमुख काण्डहरू यस प्रकार छन्: लाउडा काण्ड, चेन्जर काण्ड, धमिजा काण्ड, सुडान काण्ड, क्यान्टोनमेन्ट काण्ड, एनसिएल काण्ड, व्हाइट बडी काण्ड, बालुवाटार काण्ड, एती काण्ड, ओम्नी काण्ड, गिरिमधु काण्ड, सुन काण्ड, सहकारी काण्ड, टेरामेस काण्ड, भुटानी शरणार्थी काण्ड, 70 करोड काण्ड, पोखरा एयरपोर्ट काण्ड, भैरव एयरपोर्ट काण्ड, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन काण्ड। साथसाथै गृह मन्त्रीलाई हामीले दिनको 50 लाख घुस खुवाएर पाल्नुपर्ने यसलाई यदि नेपाली जनता सजग हुने थिए, शिक्षित हुने थिए भनेदेखि यसलाई सिंहदरबारबाट घिसाएर ल्याएर हिजै टुडी खेलमा जलाइसक्ने थिए। तर हाम्रो देश जनता होइन, सम्पूर्ण राजनीतिक दलका झोले छन्। झोले भएको देशमा हुने यस्तै हो। त्यही भएर यिनीहरूले हामीलाई हेप्दैछन्। अब हामी हेपिएर बस्नु हुँदैन। तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जेठ 15 गते आउनुहोस्, हातमा जे छ त्यही ल्याएर यिनीहरूलाई चाहिँ घोची चाहिँ टुडी खेलमा लगाएर जेल गोज्नुपर्छ। अब हामी सुतेर बस्ने अवस्था छैन, जाग्नै पर्छ। भ्रष्टाचारीको सम्पत्ति जफत गरेर देश विकास निर्माणमा लाग्नुपर्छ। हामी आफैलाई बेचिएर आएका छौँ। तुलादान गर्ने हो भनेदेखि 50 चोटि तुलादान गर्ने बराबरको रकम मेन पावरलाई बुझाएर प्रदेश दिन बाध्य बनाइएको छ यो राज्यको नीति। 45 डिग्री ताता घाममा आज हामी बेल्चा हान्न आएका छौँ। कुनै बेला अमेरिकामा काला दासहरूलाई किनबेच गरिन्थ्यो तर उनीहरू सित्थैमा जान्थे। तर 21औं शताब्दीका शिक्षित दासहरू हामी आफूलाई बेचेर मरुभूमिमा रुमलिएका छौँ र पनि हाम्रो चेत खोलेको छैन। तिनी भ्रष्टाचारी पार्टीहरूलाई यहाँबाट लेबी उठाइरहेका छन्। यिनीहरूलाई पनि सतर्क हुन हार्दिक अनुरोध गर्छु। हेर्नुहोस्, तपाईँहरू यस्तो राष्ट्रघात नगर्नुहोस्। तपाईँहरूको लेबीले गर्दा आज ती भ्रष्टाचारी दलालहरू काठमाडौँमा बसेर चाहिँ श्रम शोषण गरेर बसिरहेका छन्। तपाईँहरूलाई पनि हार्दिक र सच्चिन अनुरोध गर्दछु। तपाईँहरू पनि सच्चिनुहोस्। नेपाली हुनुहुन्छ, एकचोटि सच्चिन हार्दिक अनुरोध गर्छु। नेपालमा अहिलेको राजनीतिक व्यवस्था चरम भ्रष्टाचार व्यथिति युवा भगाउ राज गरेर नीति राज्यले लिएका कारण दिनमा 1500 युवाले चाहिँ देश छोडेर विदेश हिँड्छन्। तर सरदर 15वटा लास नेपालमा आउँछ। त्यो पनि नेपालीका यस्तो वातावरणमा बसेको, हामी स्वर्ग जस्तो भूमिमा बसेको, मरुभूमिमा जाँदा त्यहाँको गर्मीको त्यहाँको वातावरण नमिल्नाले नेपाली युवाहरूले ज्यान गुमाइरहेका छन्। चराले वृष्टि गर्दाखेरि आफै उम्रेर बिरुवा बनेर फल फुलेर झर्ने देश मेरो। तर आज म मरुभूमिमा गएर खेती कसरी गर्ने भनेर सिकिरहेको छु। जुन मरुभूमिमा माटो ल्याएर इजरायलले 3% जनसङ्ख्यालाई खेती गरेर आफूलाई पुर्याएर आधा युरोपमा इजरायलको प्रोडक्टहरू बिक्री हुन्छ। कृषिमा चमत्कार गरेको छ इजरायल। उर्वर त्यस्तो माटो, मलिलो माटो छोडेर म विदेश सिएको छु। खेती कसरी गर्न भनेर बल्लोमा आएर सिक्दैछु। सरकार छ सरकार। कुनै दिन आत्मनिर्भर भएर नुन भन्दा बरु केही पनि आयात नगर्ने मेरो देश, बेलायतलाई लोन दिने मेरो देश, कोरियालाई चामल अनुदान दिने मेरो देश, वीर गोर्खाली बनेर विश्व थर्कामान बनाउने देश, 19औं शताब्दीमा उद्योग धन्दा कल कारखाना खोलेर आत्मनिर्भर बन्ने देश। आज त्यही देशका नागरिक हामी कोरिया र इजरायलमा लेबर कामको खोजीमा भौतारिरहेका छौँ। कहिले पासपोर्टमा भिजा लागेर देशबाट बाहिरिउँला भनेर प्रतीक्षामा बसेका छौँ। म भन्दा मात्र केही वर्ष जेठो 75 वर्षको इजरायलले आत भौतिक संरचना हेर्नुहोस् मेरो ब्याकग्राउन्डमा कस्तो देखिरहनु भएको छ। हवाई प्रतिरक्षा प्रणालीमा आइरन डोमदेखि लिएर लेजर प्रविधिसम्म अब विकास गर्न गइरहेको छ। लेजरबाट अब सम्पूर्ण इजरायलमाथि हुने हवाई हमला, रकेट हमला, साथसाथै ड्रोन हमला पनि अब लेजरले नै निश्चित गरिदिनेछ। इजरायलको ड्रोन आज विश्वमा परिचित छ। साथसाथै हतियार क्षेत्रमा एरो 3, एरो 4 र आइरन डोम जस्ता हवाई प्रतिरक्षा प्रणाली विश्वलाई चकित बनाइसकेको छ। यस्तो फलाम बेचेर दिमाग बेचेर इजरायलले खाइरहेको छ। आफूलाई टेक्नोलोजीतिर अगाडि बढाइरहेको छ। हात हतियार उत्पादन मात्रै गर्नु होइन, 7वटा मुस्लिम राष्ट्रलाई 7 दिनमा घुँडा टेकेर आफ्नो सीमाना लबर तन्क्याएर यो देशका नागरिकलाई लेबर काम गर्दैनन्। लेबर र 3Dमा काम गर्नको लागि बाहिरबाट हाम्रो जस्तो गरिब मुलुकबाट नयाँ कामदारहरू ल्याइन्छ। राज्यले चाह्यो देशको हाँक्ने नेताहरू सक्षम भए भनेदेखि, भ्रष्टाचारमा लिप्त भएनन् भनेदेखि बालुवामाथि सुन फलाएर समृद्ध देश, विकसित देश, उन्नति प्रगति वैज्ञानिक देश बनाएर फलाम बेचेर बुद्धि बेचेर पनि खाना जनतालाई सिकाउँछन्, जुन इजरायलले प्रमाणित गरेर देखाइदिएको छ। यसको ठिक विपरीत नेपालमा भ्रष्टाचार गरेर व्यक्ति धनी छन्, राष्ट्र गरिब, जन गरिब। राष्ट्रको ऋण अहिले 30 खर्ब भन्दा माथि पुगिसकेको छ। यी सेता हात्तीलाई पाल्न सकिँदैन, संहिता पाल्न सकिँदैन। संहिता खारेज गराएर यी भ्रष्ट दलालीहरूलाई कानुनी कठघरामा उभ्याउनै पर्छ। कुनै बेला हामीलाई राजाको सम्पत्ति स्विजरल्यान्ड ब्याङ्कमा लगाएर थुपारेको छ, त्यहाँबाट ल्याएर 1 तोला सुन र 4 बिघा जमिन दिन्छौँ। जनतालाई भ्रम छरेर राजाका विरुद्धमा उतारेका थियो। 10 वर्षमा नेपाललाई स्विजरल्यान्ड बनाउँछु भनेको होइन। के तिमीहरूको स्विजरल्यान्ड यही हो त? नेपालमा विकासको बाधक भनेकै राज संस्था भनेको होइन। अहिले विकास गर्न कसले रोको, कसले छ? तिमीहरू लेन्डुपे राष्ट्रघातीहरू भन्दा त
राजा सयौं गुणा नेपालको विकासवादी विकास प्रेमी रहेछन् भन्ने कुरो प्रमाणित त्यतिखेर औद्योगिकरणमा देशलाई पुर्याइसकेको र अमेरिका र भारतको गोटी हुन नचाहेको कारण भारत र अमेरिकाले चाइनाका विरुद्धमा नेपालको मुस्ताङ जिल्लामा बसेर खाम्पा युद्ध सञ्चालन गरिरहेको थियो। त्यो खाम्पा युद्धलाई राजाहरूले दबाइदिनु, कोदारी राजमार्ग खोल्नु, एन्ट्री एयरक्राफ्ट गन किन्नु, भारतीयहरूको 19 वटा पोस्ट मध्ये 18 वटा पोस्ट नेपालले हटाइदिनु, पूर्व पश्चिम राजमार्ग खोल्नु, देशमा औद्योगिकरण गर्नु र विकासोन्मुख देशतिर अगाडि बढिरहेको देखेर नेपालपट्टि हेर्ने अमेरिका र भारतको दृष्टिकोणले गर्दाखेरि नेपालमा चाहिँ नेपालका सुण्ड मुण्डहरूलाई हात हतियार दिएर नेपालका विरुद्धमा गृहयुद्ध लगाउने नि भारतीय र अमेरिकनहरू थिए, जसको फलस्वरूप 10 वर्ष जनयुद्ध गरियो र नेपालमा जनयुद्धले चाहिँ लछारपाटो लाउन नसकेपछि अब राजाका विरुद्धमा कसरी जाने भन्दाखेरि दरबार हत्याकाण्ड गराएर राजा ज्ञानेन्द्रलाई आरोप लगाएर राजाका विरुद्धमा जनता उतारेर 62-63 को जनआन्दोलन निरङ्कुश राज संस्थाको विरुद्ध भए तापनि छलकपटपूर्ण तरिकाले नेपालमा धर्मनिरपेक्ष बनाउन र राज संस्थाको लाई हटाउनको निमित्त र गणतन्त्र स्थापना गर्न कहाँबाट फन्डिङ भएको रहेछ भन्ने कुरो डोनाल्ड ट्रम्पले प्रश्न गरिदिएका छन्। अब दुधको दुध पानीको पानी छर्लङ्ग प्रश्न भइसकेकाले नेपालमा भएका सम्पूर्ण बुद्धिजीवी र जनताहरूलाई सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो अनुरोध गर्न चाहन्छु कि यो किन आउने, अब हामीले कस्तो देश स्थापना गर्ने, कस्तो प्रणाली ल्याउने, कस्तो व्यवस्था ल्याउने भन्दाखेरि हाम्रो राष्ट्र अभिभावकमा राज संस्था, प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री, संसद मन्त्री बन्न नपाउने र तल्लो स्थानीय तह र एकैचोटि केन्द्र 2टा सरकार, प्रदेश सरकारको खारेजी र शिक्षा स्वास्थ्य सम्पूर्ण फ्री, बन्द भएका उद्योग धन्दा सञ्चालन गरेर र नयाँ उद्योग धन्दा खोलेर नेपालमै रोजगारी दिलाउने र जसले सरकारी वा प्राइभेट जेमा काम गरे पनि निश्चित रकम जम्मा गरेर जवानीको कमाई बुढेसकालको सहारा पेन्सनको व्यवस्था गरिदिने र देशमा भएका युरेनियम, सुन, फलाम, तामा खानीको उत्खनन गरेर जलस्रोतमा लगानी बढाएर विद्युत उत्पादन गरेर नेपाललाई विश्वको समृद्ध विकासमूल नेपाल बनाएर विदेशमा रहेका नेपालीहरूलाई पनि नेपाल आउन चाहन्छन् भने फिर्ता गराएर सम्पूर्ण नेपाली छोरा या छोरी सबैलाई 18 वर्ष भएपछि अनिवार्य आर्मी ट्रेनिङ दिएर नेपाल हात हतियारमा सम्पन्न भएर आफ्नो गुमेको भूभाग फिर्ता ल्याउने टक्करसम्म गर्ने योजना सहित अगाडि बढ्नुपर्छ र यही थिमले हामी पनि अवश्य हामी सफल हुनेछौँ। त्यसको लागि अब हामी विदेशमा रहेका नेपालीहरू पनि अब 15 गतेको लागि तयारीको लागि हामी हिँडिसक्यौँ। अब तपाईहरू पनि आउनुहोस्, हामी विदेश जागिर बरु पछाडि गरेर खाउँला, अब राष्ट्रको लागि लड्ने हो। देशमा सनातन हाम्रो परापूर्व कालदेखि आएको हिन्दू बौद्ध जैन किराँतहरूको हाम्रो पूर्वीय संस्कृतिलाई माथि धावा बोलिएको छ, धर्म निरपेक्ष लादिएको छ। अब सनातन धर्म पुनः स्थापनाको लागि पनि हामी सम्पूर्ण एकजुट होइनुहोस्। भ्रष्टाचारीको निमित्तमा, राष्ट्रको निमित्तमा, धर्मको निमित्तमा, छोरा छोरीको लागि भने पनि तपाईँ आउनुहोस्, दाजु भाइको लागि भने पनि तपाईँ आउनुहोस्, श्रीमानको लागि भने पनि तपाईँ आउनुहोस्। 15 गते तपाईहरूलाई चुले निम्तो छ। म परदेशी पनि हिँडी तपाईँ हस्त। जय राष्ट्रवाद।